अहिले सबैतिर गाडीहरु पनि त्यतिकै चलेका चलेका छन् सबै चलिसकेको छ यसो सरसर्ती गर्दाखेरि मानसिकता पनि त्यही छ कोरोना संक्रमणको जोखिम हटिसकेको हो र किन लकडाउन खोलेको सरकारले सबभन्दा पहिले त म चाहिँ कोरोना यो लकडाउन खोलेको नखोलेको भनेर जुन समाचार आएछ नि खोलेको भन्ने के भन्न चाहन्छु भने हामीले जुन एउटा प्रचलित शब्दलाई प्रयोग गरेर लकडाउन भन्यौँ र त्यो लकडाउनको कुरा चाहिँ गरिरहँदा मान्छेको दैनिक जीवनसित आर्थिक कारोबारसित आर्थिक गतिविधिसित पनि हामीले त्यसलाई पनि ख्याल गर्नुपर्ने हुनाले केही केही कुराहरू खास गरी सङ्क्रमणलाई प्रभावित बनाउने विषयहरूलाई ख्याल गरेर अरू कतिपय कुरामा फ्लेक्जिबल हुनुपर्छ भन्ने निष्कर्षमा आइपुगेका हौँ पहिलेदेखि नै हामीले कृषि उत्पादन औद्योगिक उत्पादनहरूका सामग्रीहरू ल्याउने र आपूर्तिको प्रणालीलाई अलिक ठिक ढङ्गले चलाउने भन्ने खालका कुराहरू गरेका थियौँ अहिले पनि हामीले कुनै पनि शैक्षिक संस्थाहरू खोलेका छैनौँ एक दोस्रो कुरो सभा सम्मेलनहरू हुन दिएका छैनौँ त्यस्ता कुनै मनोरञ्जन स्थलहरूलाई ती बन्दै छन् कति सैलुनका कुराहरू या कतिपय त्यो चाहिँ यो इस्पा सञ्चालन गर्ने कुराहरू ती छैनन् हाम्रा कति यो नाचघरहरू या सिनेमा हलहरू बन्द छन् ती कुराहरू हामीले कायमै राखेका छौँ त्यति मात्रै होइन अन्तर जिल्ला त्यो सार्वजनिक यातायात पनि हामीले अहिले खोलिहालेका छैनौँ र निश्चित प्रोटोकललाई मेन्टेन गरेर सार्वजनिक यातायातहरू जिल्लाभित्र चल्ने कुरा गरेका छौँ भनेपछि यसको अर्थ के हो भने लकडाउनलाई हामीले फ्लेक्जिबल बनाएका छौँ त्यो फ्लेक्जिबल किन बनाएका छौँ भन्दा मान्छेका दैनिक जीवनहरूलाई अलिकति सञ्चालित हुन दिनु पर्यो आर्थिक कारोबारहरूलाई आर्थिक क्रियाकलापहरूलाई हामीले एउटा त्यसलाई चाहिँ अगाडि बढ्न दिनु पर्यो भन्ने उद्देश्य राखेर यो चिज गरे हो अब बोलीचालीमा लकडाउन खुल्यो यहाँ मान्छेहरू हिँडे मान्छेको मुभमेन्ट त हामीले पहिलेदेखि नै केही समय पहिलेदेखि नै त्यसलाई गरेको अब यो कुरा गरिरहँदा तिन चारवटा कुराहरू सामाजिक दूरी कायम राख्नुपर्ने सेनिटेसनको कुरामा ख्याल गर्नुपर्ने र यो चाहिँ टेस्टका कुराहरूलाई अगाडि बढाउनु पर्ने यी चिजहरूलाई हामीले त्यतिकै जोड दिएका छौँ जस्तो लकडाउनको अवस्थामा पनि सरकारले जुन खालको एउटा तयारी गर्नुपर्ने हो त्यो तयारी हुन सकेन सङ्क्रमणको जोखिम कम हुन नदिनका लागि गर्नुपर्ने तयारी चाहिँ नभएको भन्ने आरोप लागेको थियो यहाँले पनि सुन्नुभयो होला अब अहिले लकडाउन हजुरले भन्दै गर्दाखेरि केही त खोलिएको अवस्था छ केही संरचनाहरू केही क्रियाकलापहरू चाहिँ सञ्चालन गर्न दिएको अवस्था छ यो दिइरहँदाखेरि जुन खालको सतर्कता यो यो सङ्क्रमण यसमा के बुझ्नु अलिकति बुझाइमा हाम्रो एक ठाउँमा आउनु जरुरी छ जस्तो भनौँ यो सङ्क्रमणलाई रोकथाम गर्ने खालको कुरा सरकारको आदेशको कुरा मात्रै होइन कर्फ्यू जस्तो मात्रै कुरो पनि होइन यो नागरिकहरूको सचेतनताको कुरा पनि हो हामी हर नागरिकहरू आफू सुरक्षित हुनु पर्यो आफू सङ्क्रमणबाट बच्नु पर्यो समाजलाई हामी तब मात्रै बचाउन सक्छौँ देशलाई बचाउन सक्छौँ नागरिकहरूको सचेतनताको कुरा पनि हो हामी गैर जिम्मेवार भयौँ हामी सोसल डिस्टेन्सलाई कायम गर्दैनौँ हामी हाम्रो फुड ह्याबिटलाई हामी सुधार गर्दैनौँ हामी सेनिटेसनको कुरामा ख्याल गर्दैनौँ हामी व्यायाम र विहारका कुराहरूमा ख्याल गर्दैनौँ भने नागरिकहरूले यी कुराहरूमा ख्याल गर्दैनन् भने सरकारले आदेश जारी गरेर मात्रै यो सङ्क्रमणलाई रोक्न सकिँदैन तर सरकारले अब जहाँसम्म सचेतना दिने काम त गर्न सक्छ जस्तो हजुरले भन्नुभयो नि सर्वसाधारण आफै सुरक्षित हुने सेनिटाइजर युज गर्ने अब बानी व्यवहारहरू चेन्ज गर्ने अनि भिडभाडमा नजाने यी कुराहरू त जति भन्नुभएको छ नि यहाँले त्यति ती सर्वसाधारणमा सरकारले पुर्याउन नसक्या हो कि सरकारको निर्देशन पालना नगरे हुन्छ जहाँ पनि हामीले भिड देख्छौँ होइन जस्तो यसमा तपाईँ हाम्रो एउटा मानसिकता के छ भने सरकारले गरिदिने के सरकारले त त्यसको बारेमा बताउने हो जस्तो भनौँ हामीसित कुनै पनि परीक्षण गर्ने ठाउँ नभइरहेको बेलामा सरकारले के गर्यो पिसिआर टेस्ट गर्ने मात्रै 28 ठाउँमा सुदूर पश्चिम रुकुमदेखि कर्णालीदेखि सुदूरपूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा पिसिआर टेस्ट गर्ने ल्याब इस्टाब्लिस गऱ्यौँ कोरोना डेडिकेटेड हस्पिटलहरू इस्टाब्लिस गऱ्यौँ र स्वास्थ्य सामग्री र औषधि
को व्यवस्था गर्नको लागि जे गर्नुपर्ने हो जी2जी मार्फत हामीले सामग्री खरीद गरेर चाहिँ यहाँ उपलब्ध गराउने कुराहरू गर्यौं निजी क्षेत्रले ल्याउँछ भने पनि त्यसलाई पनि प्रोत्साहित गर्ने कुरा गर्यौं र अहिले तपाईलाई म एउटा तथ्याङ्क बताउन चाहन्छु यो जस्तो भनौ हामीले नेपालमा अहिले कति छन् 18094 संक्रमणको हालसम्म अहिले संक्रमित भएका मान्छेहरू 5368 छन् र अहिले निको भएको चाहिँ हाम्रो देशमा संक्रमित भएका मध्ये 70% भन्दा ज्यादा संक्रमितहरू निको भएर फिरेका छन् हामीले मृत्युको कुरा गरिरहँदा 42 जना 0.23% हो हाम्रो संक्रमितहरू मध्ये मृत्यु हुनेको संख्या अहिले हामीले क्वारेन्टाइनको व्यवस्था भनेको 207918 क्वारेन्टाइन मा बेड हामीले व्यवस्थित गरेका छौं जसमा अहिले 20842 जना यो साउन 7 गते सम्मको तथ्याङ्क हो त्यति क्वारेन्टाइनमा मान्छेहरू बसोबास त्यहाँ राखिएका छन् त अहिले मैले अघि भने परीक्षणको लागि मात्रै हामीले 28 वटा ठाउँमा चाहिँ हामीले यो ल्याबहरू पीसीआर टेस्ट गर्ने ल्याबहरू चाहिँ स्थापना गरेका छौं तपाईसित एउटा म आँकडा बताउन चाहन्छु यो तुलना गरेर हेर्नुस् कुनै मैले सरकारको अतिरिक्त माइलेज लिने कुरा गरिरहेको छैन नेपाल भन्ने मुलुक संसारको 49औं नम्बरमा पर्छ 49औं नम्बरमा कोरोना परीक्षण गर्ने मुलुकमा 50औं ठाउँमा पर्छ 50औं स्थानमा छ र कोरोना संक्रमणको हिसाबले भन्ने हो भने 63औं नम्बरमा पर्छ र कोरोनाबाट मृत्यु हुनेको हिसाबले हेर्ने हो भने 120औं नम्बरमा पर्छ र दक्षिण एसियामा यो टेस्ट गर्ने मुलुकमा अग्रस्थानमा पर्छ नेपाल हामी जस्तो खालको एउटा गिभन सिचुएसन छ जस्तो खालको हाम्रो साधन स्रोतको सीमितता छ त्यस्तो अवस्थामा हामीले यो व्यवस्थित गरेका छौं हामीले काठमाडौँदेखि सबै प्रदेशमा कोरोना डेडिकेटेड हस्पिटलहरू इस्टाब्लिस गर्यौं ल्याबहरू इस्टाब्लिस गर्यौं टेस्टको कुरालाई हामीले त्यही ढंगले बढाउने कुरा गर्यौं अब हामी कम्युनिटीमा पनि टेस्ट गर्नुपर्छ भन्ने हिसाबले गएका छौं अहिलेसम्म त साँच्चै भन्ने हो भने बाहिरबाट आएका मान्छेहरूको जो ठुलो ओभरफ्लो हो नि भारतबाट मात्रै आउने झन्डै झन्डै 10 लाख मान्छेहरू आयो होला भारतबाट मात्रै त्यो हाम्रो व्यवस्था म नलुकाइकन भन्न चाहन्छु हाम्रो त क्वारेन्टाइनको व्यवस्था त्यस्तो खालको त थिएन यस्तो ओभरफ्लो हो त्यो ओभरफ्लोलाई म्यानेज गर्नको लागि हामीलाई हम्मे परेकै हो अहिले क्वारेन्टाइनमा आएर बसेका मान्छेहरूको टेस्ट गर्ने कुरामै हाम्रो फोकस छ अब हामीले कम्युनिटीमा केन्द्रित भएर चाहिँ टेस्ट गराउने काममा लाग्नुपर्ने जरुरी छ र जस्तो यहाँले भन्नुभयो मैले यहीँ नै रोकेँ अब मान्छेहरूलाई चासो चाहिँ के छ भने अब स्वास्थ्य उपचारको व्यवस्था कसरी मिलाउँछ त सरकारले अहिलेसम्म त लकडाउन थियो मान्छेभित्र थिए थोरै थिए हस्पिटल जाने पनि थोरै थिए क्वारेन्टाइनमा बस्ने पनि थोरै थिए अब बिस्तारै काम हुँदै जाँदाखेरि त अब मान्छेहरूको त्यो सम्पर्क पनि बढ्छ सङ्क्रमण पनि बढ्छ है विज्ञहरूले भनिराखेका छन् सङ्क्रमण पनि बढ्छ लकडाउन खोल्यो भनेर जथाभावी नहिँड आफू सचेत हो आफू बच भनेर विज्ञहरूले पनि निरन्तर भनिरहनु भएको छ अब एउटै चासो चाहिँ मान्छेहरूलाई के छ भने स्वास्थ्य उपचारको व्यवस्था कसरी मिलाउँछ सरकारले भन्ने छ के छ तयारी भनेको के हो भने सबैभन्दा पहिलो कुरो मानिसहरूको नागरिकहरूमा सचेतनताको कुरा ख्याल गर्नु पर्छ यो सङ्क्रमणको कुराबाट बच्नको लागि नागरिक सचेत भएनन् भने नागरिकहरूले आफ्नो त्यस अनुरूपको जोरजाम गरेनन् भने सरकारको आदेशले मात्रै हुँदैन एउटा कुरा यो म भन्दैछु होइन यसमा तपाईँको अघिल्लो प्रश्नको उत्तर भन्दैछु त्यसपछि हाम्रो हस्पिटलको प्रबन्धको कुरा हो हस्पिटलको प्रबन्ध भनेको हाम्रो जे अवस्था छ त्यस अन्तर्गत हामीले त्यसको सरकारी हस्पिटल निजी हस्पिटल सरकारी अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मीहरू र निजी अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई हामीले एलर्ट गरेका छौँ त्यो एलर्ट गर्दा हामीले स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूलाई बिमादेखि लिएर 100% भत्तादेखि 75% भत्तादेखि बिमाको सबै हामीले व्यवस्था गरेका छौँ भनेपछि त अब हामीले त गर्ने हाम्रो परिवेश जे छ त्यहीभित्रबाट गर्ने होला हो हामीले यी चिजहरू गरेका छौँ अब यसमा म अहिले पनि अनुरोध गर्न चाहन्छु कस्तो खतराको बिचमा हाम्रा स्वास्थ्यकर्मीहरूले काम गर्नुभएको छ कस्तो खतराको बिचमा हाम्रा सुरक्षाकर्मीहरूले काम गर्नुभएको छ दिन रात नभनी खट्या छन् उनीहरू सङ्क्रमित हुन सक्छन् नि उनीहरू भन्न सक्थे नि हामी गर्न सक्दैनौँ हामी जान्नौँ भन्न सक्थे नि तर गएका छन् नि त मेरो भनाइ के हो भने यो सङ्क्रमण यो महामारी जुन छ यो महामारीको विरुद्धमा जुझ्नको लागि सबै के सरकार भन्दा बाहिर रहेका सबै
एकताबद्ध भएर लाग्नुपर्ने जरुरत छ साझा काम हो भनेर ठान्नुपर्ने जरुरत छ यो कुनै सरकारमा बस्ने रुलिङ पार्टी वालाहरुको मात्र काम हो र यो होइन नि त्यसकारणले मैले तपाईलाई विशेष जोड दिन के खोजेको भने हामी प्रतिकूल अवस्थामा अपठारो अवस्थामा काम थाल्यौं यो महामारीको विरुद्धमा जुध्न प्रारम्भ गर्यौं र अहिले हामी क्रमशः त्यो अवस्थाबाट सुधार गर्दै अगाडि बढ्दै छौं यो चीजलाई देख्नु पर्यो त सबैलाई जिम्मेवारीपूर्वक ढंगले यसमा लाग्नको लागि म अनुरोध गर्न चाहन्छु र यस्तो अवस्थामा ज जसले सहयोग पुर्याउनु भएको छ म उहाँहरु सबैलाई सम्मान गर्न पनि चाहन्छु केही नभएको ठाउँबाट तपाई एउटा घटना सम्झिनुस् त पोजिटिभ चीनबाट आएका विद्यार्थी युवाहरुको पोजिटिभ देखिएपछि टेस्ट गर्ने रिएजेन्ट नभएको कारणले हङकङ टेस्ट गर्न पठाउनु परेको थियो हामी त यो अवस्थामा थियौ त्यसबेला यो अवस्थामा भएको नेपाल आज हामी आफ्नै 28 ठाउँमा ल्याबहरु इस्टाब्लिश गरेर सबै ठाउँमा पीसीआर टेस्ट गराउने कुराहरु हामी गर्दै छौ त यो त हामीले महत्त्वपूर्ण काम गरेका हौ नि हामीले कोरोना डेडिकेटेड हस्पिटलहरु इस्टाब्लिश गर्यौं हामीले कोही पनि व्यक्तिहरुलाई त्यतिकै बिल्लीबाट भर बस्ने स्थिति भएन हामीले राहतका कुराहरु गर्यौं हो भने अनुसार भएन होला तर गर्न त गरेका छौ नि अब यसलाई अलिकति उ गरौं अघि नै हजुरले भन्नुभयो जुन सार्वजनिक यातायातहरु खोलेका छैनौं जिल्ला भित्र मात्रै सञ्चालनको अनुमति दिएका छौं भन्नुभयो यहाँले नै तर भदौ एक पछिको अवस्थामा त हवाई सेवा मार्फत अन्तर्राष्ट्रिय पहुँच पनि बढ्ने देखिन्छ यसले पनि जोखिम निम्त्याउँछ र लामो दूरीका सवारी साधनहरु पनि चल्ने भनिएको छ यसमा तयारी चाहिँ के छ यसमा कस्तो भने अहिले पनि मैले यो भनिरहँदा तपाईलाई भन्न चाहन्छु कहीं संक्रमण को अलिकति गंभीर संकेत देखिने बित्तिकै हामी लोकली ती ठाउँहरु सिल हुन सक्छन् हिजो लकडाउन गरिरहँदा हाम्रो एउटा अलिकति ध्यान नपुगेको कुरा के देखियो भने सोलो डोलो सबै ठाउँमा एकनासले गरियो वास्तवमा त्यो पनि हामीले त्यसमा अलिकति स्पेसिफाई गर्नुपर्थ्यो र अहिले पनि हामीले यो गरिरहँदा लकडाउनलाई फ्लेक्सिबल बनाइरहँदा कतिपय ठाउँमा मानु संक्रमणको स्थिति देखियो भने त लोकली सिल हुन्छ त्यो ठाउँमा मुभमेन्टहरु त्यहाँ रोकिन्छन् गतिविधिहरू सबै रोकिन्छन् त्यो ढङ्गले जानुपर्छ भन्ने हाम्रो मानसिकता छ हाम्रो योजना छ अनि बिस्तारै बिस्तारै सबै कुराहरू खोल्दै जानुभएको छ सार्वजनिक यातायात अनि हवाई सेवा यी पनि खोलियो मापदण्ड त छँदैछ हाम्रो होइन यो खोल्दै गर्दाखेरि विद्यालय चाहिँ लामो समयदेखि बन्द छ विद्यालय चाहिँ किन नखोलेको छ होइन यसमा हामीले डोमेस्टिक फ्लाइट वा इन्टरनेसनल फ्लाइट खोलिहालेका होइनौँ हाम्रो यदि यही स्थिति सङ्क्रमणको यही अलिकति स्लोकै गति भयो भने हामी गर्न सक्छौँ भनेर भनेको छौँ त्यसलाई पनि मोर स्पेसिफाई गर्न बाँकी छ एक त्यही त खोलिसकेका होइन खोलिसकेका होइन खोल्छौँ हामी यदि यही अवस्था सङ्क्रमणको स्थिति साँच्चै अलिकति डरलाग्दो भएन अलिक कम हुँदै गयो भनेदेखि हामी त्यो जान्छौँ भनेर हामीले भन्या हौँ एक विद्यालयको कुरा के हो भने कन्सन्ट्रेटेड हुने ठाउँ जस्तो सभाका कुरा सम्मेलनका कुरा भेलाका कुरा कतिपय त्यस्ता पब्लिक प्रोग्रामका कुरा हाम्रा सबै बन्द छन् हामीले गरेका छैनौँ त्यस कारणले स्कुलमा हामीलाई के लागेको भने त्यो सङ्क्रमणको एउटा बडो चाहिँ डेन्जर क्षेत्र हो त्यो किनभने सबै कन्सन्ट्रेट भएर बस्ने भएको हुनाले त्यो गरेको हो तर यदि सङ्क्रमणको स्थिति डिक्रिजिङ हुँदै स्थिति आयो अलि हामीले त्यसमा थोरै सावधानी लिँदा पनि हुने जस्तो भयो भने केही प्रिकसन लिएर शैक्षिक संस्थाहरू पनि खोल्नु पर्ने हुन्छ अहिले चाहिँ हामीले शैक्षिक संस्थाको हकमा के गरेका छौँ भने एडमिसनमा सबै भिड गरिरहनु परेन अभिलेख रेकर्ड राख्ने कुरामा भिड भइरहनु परेन कक्षाहरूलाई आउने दिनमा कसरी व्यवस्थित ढङ्गले सञ्चालन गर्ने त्यसको व्यवस्थापन गर्ने कुरामा भिड गरिरहनु परेन यो चिजको लागि ओपन गरेका छौँ र हाम्रो सामान्य सोचाइ के भने भदौ एकपछि त्यो गर्नुपर्छ कि भन्ने लागेको छ सङ्क्रमणले कुन रूप देखाउँछ त्यस बेलासम्म त्यस आधारमा हामी तय गर्छौँ सरकारी स्कुलहरूलाई त यो अभिलेखीकरणले एकदमै ठिक गर्यो अस्ति नै पनि नतिजा चाहिँ प्रकाशित गरिदेऊ माथि क्लास उकालिदेऊ क्लास चाहिँ उकाल्ने काम गर पुस्तक देऊ भन्यो सरकारले एकदमै राम्रो काम गर्यो पुस्तक घर घरमा पुगे विद्यार्थीको र अहिले अभिलेखीकरणको कुरा गरेको छ एकदमै राम्रो छ तर यसले यही अभिलेखीकरणको निजी क्षेत्रको स्कुलमा हेर्ने हो भनेदेखि यो निर्णयले चाहिँ एक प्रकारको टसल उत्पन्न भएको छ अभिभावक र विद्यालय सञ्चालक बिचमा चाहिँ कस्तो भने सरकारले भर्ना गर भनेको छ भर्ना रजिस्ट्रेसन हरेक वार्षिक रजिस्ट्रेसन शुल्क चाहिँ तिमी तिर भनेर स्कुलले दबाब दिन थालेका छन् र त्यो सँगै चाहिँ साउनसम्मको पैसा तिर भनेर पनि भन्न थालेका
छन् यसले चाहिँ एक प्रकारले अभिभावक र स्कुल सञ्चालक बीच चाहिँ एकदमै नराम्रो खालको टसल देखिएको छ निजी क्षेत्रमा देखिन सक्ने सम्भावना यो समस्यालाई चाहिँ सरकारले नहेर्या हो कि नजरअन्दाज गरे तपाईहरु तयारी गर्नुहुन्छ हैन त्यसमा यसमा यस्तो के हो भने निजी क्षेत्र सित गाँसिएर आएको देखा परेको यो समस्याको बारेमा शिक्षा मन्त्रालयले अभिभावक का भनाइहरू निजी क्षेत्रबाट सञ्चालन भएका शैक्षिक संस्थाहरूको बीचमा पनि त्यसले शिक्षा मन्त्रालयको तर्फबाट पहल गरेर एउटा संवाद गरेर समाधानको उपयुक्त प्रस्ताव चाहिँ बनाउँदैछ अनि त्यसमा चाहिँ के गर्ने अभिभावकले कति सेक्रिफाइस गर्ने निजी क्षेत्रका स्कुलहरू पनि समस्यामा त हुन्छन् अनि अभिभावक पनि अप्ठ्यारोमा त पर्छन् त्यसकारणले हामीले दुवैको कुरालाई त्यही हिसाबले ख्याल गर्नुपर्छ भनेर अब अन्तिममा मैले यति धेरै कुराहरू पनि गरेँ लकडाउन खुलेको होइन पनि भन्नुभयो अन्तिममा लकडाउन खुलेको तपाईँले यसो यहाँ अलिकति मिलाइहालौँ लकडाउनलाई हामीले फ्लेक्सिबल गरेको म चाहिँ त्यो भन्न चाहन्छु मैले अन्तिममा चाहिँ सरकारको तर्फबाट केही भनिदिनुहोस् ताकि उनीहरूलाई पनि स्पष्ट होस् अलिकति म्यासेज पनि जाओस् के भन्नुहुन्छ हामीले अहिले पनि जस्तो हाम्रो नेपाल सरकारको प्रवक्ताको तर्फबाट सञ्चार माध्यमहरूलाई सार्वजनिक गरिएको भनाइमा पनि आएको छ हामीले यो लकडाउन भन्ने बित्तिकै यसका नकारात्मक सोचहरू पाटाहरू गतिविधिहरू पनि हुने हुनाले नकारात्मक त झल्काउने भएको हुनाले पनि हामीले त्यो शब्द अहिले प्रयोग गर्दैनौँ भनेर उहाँले भन्नुभएको छ तर हामीले प्रिकसन केमा लिन्छौँ भनेर निश्चित क्षेत्रको बारेमा क्वालिफाई गर्नुभएको छ शैक्षिक संस्थाहरू सार्वजनिक सभा समारोहहरू हाम्रा यस्ता मनोरञ्जनका गतिविधिहरू खेल गेमका कतिपय स्पोर्ट्सका प्रोग्रामहरू अहिले हुँदैनन् ती कुराहरू अर्को मिति नतुकिन्जेलसम्म हुँदैन भनेर भनेको छ यसको अर्थ के हो भने हामी ती सबै कुरामा प्रिकसन छौँ पब्लिक ट्रान्सपोर्टेसनको बारेमा निश्चित प्रोटोकलबाट मात्रै विदिन द जिल्ला हामी यो कुरा गर्छौँ तर हामीले लङ रुटका पनि पब्लिक ट्रान्सपोर्टेसन चलाउनुभन्दा पहिले निश्चित प्रिकसन अन्तर्गत रहेर मात्रै गर्ने भनेर भनिएको छ हामीले औद्योगिक उत्पादनहरू कृषि उत्पादनहरू ती उत्पादित वस्तुहरूलाई बजार ल्याउने खालका कुराहरूमा पनि हामी फ्लेक्सिबल छौँ तर मैले यसमा के जोड्न चाहन्छु भने हामीले आज यो कोरोना सङ्क्रमणको महामारीबाट जुन आतंक सिर्जना भएको छ त्रसित हुनु परेको छ भोलि यदि हामीले आर्थिक गतिविधिहरूलाई व्यवस्थित ढङ्गले लगेनौँ भने भोलि आजको महामारी भोलि भुखमरीमा परिणत हुँदा त्यो डरलाग्दो परिणाम भोग्न हामी बाध्य हुनेछौँ त्यस कारणले त्यो नहोस् भन्नको लागि पनि हामीले यो चिज गरेको म सबै आदरणीय जनसमुदायलाई पनि के भन्न चाहन्छु भने यो सङ्क्रमणको विरुद्धमा जुझ्ने कुरा केवल सरकारको सरकारी संयन्त्रको त्यो एउटा त्यसका मेसिनरीहरूको मात्रै काम होइन आम नागरिकहरूको काम पनि हो नागरिकहरूको सचेतनता नहुने हो नागरिकहरूले सरकारलाई यस विषयमा सकारात्मक ढङ्गले नसघाउने हो भने यो सङ्क्रमणको विरुद्धको यो लडाइँमा हामी जित हासिल गर्न सक्दैनौँ र आजसम्म जनताको जुन सकारात्मक प्रतिक्रिया हामीले पाएका छौँ साथ समर्थन पाएका छौँ यसकै कारणले नेपाल एउटा यो सङ्क्रमणको उसमा उस चपेटामा परेको भए पनि कम सङ्क्रमणको एउटा भएको देशमा छ मैले अघि तथ्याङ्कहरू बताएँ कि संसारका सङ्क्रमित देशहरूमा नेपाल तल छ यद्यपि धेरै खालका हाम्रा सीमाहरू छन् समस्या छन् यति हुँदाहुँदै पनि हामी वास्तवमा सङ्क्रमणबाट चाहिँ हामीले ठुलो क्षति हुनबाट बचाइरहेका छौँ त यो कुरालाई जनताको साथ सहयोग भएको नभएको भए स्वास्थ्य कर्मीहरूको योगदान नभएको भए सुरक्षा कर्मीहरू यसमा नलागेको भए यो चिज त हुने थिएन त्यस कारणले सबैको साथ समर्थनले हामीले उपलब्धि प्राप्त गरेका छौँ थप जोखिमबाट बचाउनको लागि सहयोगको आवश्यकता छ अरू साथ सहयोगको लागि म अनुरोध गर्न चाहन्छु